ॐ महालक्ष्मै नमः। प्रस्तुत छ 2079 साल फागुन 12 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउन हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल फागुन 12 गते शुक्रबार, तदनुसार ईस्वीसन् 2023 फरवरी 24 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार फागुन शुक्ल पक्ष चिल्ला अथवा पञ्चमी तिथि, सूर्योदय पहिले 5:25 त्यसपछि षष्ठी तिथि रहनेछ। रेवती नक्षत्र बिहान 8:23 त्यसपछि श्रवण नक्षत्र रहनेछ। शुक्ल योग रात्रि 11:25 त्यसपछि ब्रह्मयोग रहनेछ। आज बवकरण बिहान 5:49 त्यसपछि बालवकरण साँझ 5:25 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा बिहान 8:23 त्यसपछि मेष राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि बिहान 8:23 त्यसपछि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:36 हुनेछ भने सूर्यास्त साँझ 6 बजे हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल पूर्वाह्न 10:52 देखि दिउँसो 12:18 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:10 देखि दिउँसो 4:35 हुनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:35 देखि बिहान 8:01 रहनेछ। अमृतबार बेला बिहान 9:26 देखि पूर्वाह्न 10:52 रहेको छ। शुभबार बेला दिउँसो 12:18 देखि दिउँसो 1:44 रहनेछ। हरबार बेला दिउँसो 4:35 देखि साँझ 6:01 रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज व्यक्तित्वमा सुन्दर पहिरनले निखार गर्ने अवसर प्राप्त गर्न सक्ने र जीवनशैलीमा केही परिवर्तन ल्याउँदै अगाडि बढ्न सकिने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा आज केही राम्रा व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, काम कार्यप्रतिको इच्छा शक्ति बढ्न सक्ने समय पनि रहेको छ। तपाईको प्रगतिमा कुनै पनि ससाना कुराले बाधा गर्दै थियो भने त्यो समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय रहेको छ। केही महत्त्वपूर्ण कार्यको थालनी गर्न सक्ने समय हो। कृषिजन्य कुराहरूमा केही सङ्घर्ष भने बढ्न सक्ने समय रहेको छ र पनि परिश्रम अनुसार उपलब्धि हासिल गर्न सक्ने समय हो भने कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै
अगाडि बढ्न सकिने समय रहेको छ। व्यवसाय वर्गहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँको कारोबारका लागि दिन राम्रो बन्नेछ। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय पनि हो। आज अनपेक्षित अतिथिको कारणले गर्दाखेरि तपाईँको योजनामा सामान्य असर पुग्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँ सजग रहेर बढ्नुपर्ने समय छ। न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय पनि रहेको छ। आज राजनीति जीवन पनि उच्च रहन सक्ने समय हो भने व्यावसायिक वातावरण पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। पारिवारिक जीवनमा निकटपन, केही रमाइलो भेटघाटको अवसर जुट्न सक्ने समय पनि हो। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय रहेको छ। विपरीत वर्गप्रति केही आकर्षण पनि बढ्न सक्ने समय हो। आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बिताउन सकिन्छ। आज साथीभाइसँग रमाइलो हुन सक्ने समय पनि हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सुधार आउनेछ। रचनात्मक कार्य हुनेछन्। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव 12औं भावमा रहेर धननाश बन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक ऋण लेनदेन र कारोबारका कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफ्ना सहकर्मीहरूसँग कुनै पनि बहसको स्थिति उत्पन्न हुन भने नदिनुहोला। आज शुभचिन्तक र प्रेरणा र आशीर्वादले तपाईँको दिनचर्या सकारात्मक बन्न सक्ने समय पनि रहेको छ। आज केही ठुला महत्त्वकाङ्क्षी योजनाहरूमा लाग्नुभन्दा पनि तपाईँले विशेष आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्नतिर कोसिस गर्दै बढ्नु भएमा राम्रो हुनेछ। केही नयाँ सम्भावनाहरू देखिन सक्छन् र पनि पर्याप्त समय जुटाएर अगाडि बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष केही सकारात्मक नै बन्न सक्ने समय रहेको छ। स्वदेशमा काम गर्नेहरूका लागि आज तपाईँमा जोस जागरमा कमी, कार्यमा शिथिलतापनको महसुस गर्न सक्ने समय पनि हो। मनमा निराशापन छाउन सक्ने समय रहेको छ। आज सानातिना समस्याहरूमा कतै अल्झिनुपर्ने दिन पनि बन्न सक्छ। तपाईँको आफ्नो गल्तीले गर्दाखेरि कामहरू बिग्रिन सक्छन्। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। बोली र व्यवहारमा तपाईँले विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ। यही कुराले मान सम्मानमा आँच पनि आउन सक्छ। आज कार्य वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि व्यावसायिक विकासमा केही दौडधुप सङ्घर्ष बढ्न सक्ने समय रहेको छ। आज यात्रा हुन सक्ने भए तापनि यात्रामा केही कठिनाइपनको महसुस गर्न सकिने समय पनि रहेको छ। आज व्यावसायिक पक्ष कारोबारका कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय पनि हो। आज आफन्त परिवारबाट केही टाढा हुनुपर्ने अवस्था दूरी बढ्न सक्ने समय पनि रहेको छ। आज प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जसताहरू देखिन सक्छन्। कुरा नमिल्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने समय हो। पढाइमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ। स्वास्थ्य खानपानका कुरामा ध्यान दिनुहोस्। आकस्मिक स्वास्थ्य असरले खर्च गराउन सक्ने समय पनि रहेको छ। समग्रमा दिन मध्यम देखिन्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव 11औं भावमा रहेर विविध लाभ बन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईँको आर्थिक व्यावसायिक कार्यक्षेत्रमा केही सुधार, केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँले शान्तिपूर्ण रूपमा दिनको सुरुवात गरेर बढ्नुहोला। आज आँटे अनुसारका केही काम कार्यहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा योजनाहरूलाई पनि पुरा गर्दै बढ्न सकिने समय हो भने तपाईँको सानो प्रयासले पनि कामहरू बन्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि प्राप्त गर्न सकिने समय रहेको छ। संवाद कौशलताले गर्दाखेरि आज केही नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सकिने समय पनि हो। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त
गर्न सक्ने समय रहेको छ। आज काम कार्य व्यावसायिक क्षेत्रमा भएका समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्र राजनीति क्षेत्रमा आज गरेको काम कार्यहरूमा उच्च मूल्याङ्कन हुन सक्ने समय पनि हो। तपाईको काम कार्यको क्षेत्रमा साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। कार्य वातावरण सकारात्मक बनाउँदै जाने हुँदाखेरि केही खुसी प्राप्त गर्न सक्ने समय पनि हो। व्यवसाय वर्गहरूका लागि आज व्यावसायिक क्षेत्रमा गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने मन प्रसन्न रहन सक्ने समय रहेको छ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो भने आज लगानी गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आर्थिक सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो। आर्थिक स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। तपाईको प्रगतिको फाइदा अरूले लिन सक्छन् कि त्यो कुरामा आफू चलाखीपनका साथ बढ्नुपर्ने समय पनि रहेको छ। आज पारिवारिक जीवनमा ठुला तथा साना सदस्यहरूसँगको सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइबाट साथ सहयोग मिल्न सक्ने समय हो। रचनात्मक कार्य हुन सक्छन्। स्वास्थ्यमा सुधार महसुस गर्न सक्ने समय रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 10औं भावमा कर्म भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। कार्यसिद्धिको योग रहेको छ। गरेको कामले पूर्ण सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने समय हो। कार्यक्षेत्रमा सफलता मिल्ने हुँदाखेरि मन प्रसन्न रहन सक्ने समय रहेको छ भने आज केही सामान्य नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि आफैमा आत्मविश्वासले अगाडि बढाउन सक्ने समय पनि रहेको छ। तपाईँ आफैबाट केही प्रशंसनीय कामहरू पनि बन्न सक्छन्। कार्य सिलसिलामा केही ठुला व्यक्तिहरूसँगको सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा केही अवसरहरूको सूचना प्राप्त गर्न सकिने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्नका लागि धेरै ढिला सुस्ती भने नगर्नुहोला। तपाईले सकारात्मक सोचका साथ बढ्नुपर्ने समय पनि रहेको छ। सत्मार्गमा आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्ने कोसिस गर्नुहोला। कार्य वातावरण सकारात्मक नै रहनेछ। अझ राम्रो बनाउनका लागि सबैसँग व्यवहारिक भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट केही फाइदा मिल्न सक्ने समय हो। लगानीका लागि कसैले अवसर दिँदैछन् भने अवसरप्रति जागरुक बनेर अगाडि बढ्नु राम्रो हुनेछ। उन्नति प्रगतिका लागि महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सकिने समय रहेको छ। तपाईको कारोबारहरू मिलाएर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक हो भने आर्थिक लाभ हुन सक्ने समय छ। भाग्यले केही अवसर पनि जुडाउन सक्छ। मनमा शान्त र सुखानुभूति अनुभूति गर्न सक्ने समय पनि हो। आज सामाजिक क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय पनि रहेको छ। राजनीतिक जीवन पनि सकारात्मक बन्नेछ। पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक भावनाको विकास हुन सक्ने समय पनि हो। पारिवारिक सम्बन्धको पक्षलाई मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक बन्नेछ। स्वास्थ्य पक्ष पनि सबल रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईको राशिबाट भाग्य भावमा रहेको छ। प्रयास गर्दै आउनुभएका काम कार्यको क्षेत्रमा परिणाम सकारात्मक मिल्न सक्ने समय हो। महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने आज घरका अनुभवी सदस्यहरूबाट पनि साथ सहयोग लिएर बढ्नु राम्रो हुनेछ। आज तपाईँ कुनै पनि राज्य क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने
ती कार्यहरूबाट पनि लाभ प्राप्त गर्न सकिने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरू भने केही बढ्न सक्छन्। आज जिम्मेवारीहरूलाई सहज रूपमा व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। उन्नति प्रगतिका लागि कुनै कुराले चिन्तित बनाउँदै थियो भने त्यो चिन्ताको विषयहरूलाई क्रमशः सुधार गर्दै बढ्न सकिने समय पनि रहेको छ। तपाईँको कार्ययोजना अनुसार जीवनशैलीमा थोरै व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा बढ्न सक्ने समय पनि हो भने उपलब्धिमूलक कार्ययोजनाहरू पनि बन्न सक्छन्। अवसरहरू प्राप्त हुनाले मनमा खुसी छाउन सकिने समय पनि रहेको छ। मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज पहिले गरेको परिश्रमको मूल्य प्राप्त गर्न सकिने समय पनि रहेको छ। तपाईँको मेहनतले अरूको पनि भलो हुने कामहरू बन्न सक्छ। साथीभाइहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षलाई फस्टाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आज भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। तपाईँ आफैमा धैर्यतापन बढ्नेछ। मनका नकारात्मक कुराहरू क्रमशः हट्दै जान सक्ने समय पनि हो। आध्यात्मिक चिन्तन बढ्न सक्ने समय पनि रहेको छ। व्यावसायिक वातावरण पनि सकारात्मक बन्न सक्ने, दैनिकी आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। पारिवारिक साथ सहयोगले गर्दाखेरि आशा बढ्न सक्ने समय पनि हो। आज अतिथिको सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्षमा सुधार गर्न सकिने समय रहेको छ। बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सकिने समय हो। आज केही यात्रा पनि हुन सक्छ। स्वास्थ्य खानपानले जीवनशैली सकारात्मक बन्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 8औं भावमा चन्द्रमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज उपलब्धिका केही स्रोतहरू पहिचानसम्म गर्न सक्ने समय रहेको छ। व्यक्तिगत पारिवारिक कुराहरूलाई मिलाएर बढ्नका लागि केही समय खर्चिनुपर्ने समय बन्नेछ। आज केही हदसम्म आफ्ना समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय त हो, तर शरीरमा आलसीपन रहन सक्ने समय रहेको छ। कुनै कुराले मनमा खिन्नता छाउन सक्ने समय हो। आज नजिकका कोही त्यस्तो व्यक्तिबाट भने तपाईँले केही साथ सहयोग हौसला पनि प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि यसै भयत्रास बढ्न सक्छ। आत्मबलमा कमीको महसुस गर्न सक्ने समय हो। यही कुराले गर्दाखेरि आफ्नो काम कार्य जिम्मेवारीप्रति पूर्ण ध्यान दिएर अगाडि बढ्न नसकिएला। सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ र आफ्ना योजना अनुसारका कतिपय कार्यहरूलाई अधुरै छोड्न सक्ने दिन पनि रहेको छ। मानसिक तनाव बढ्न सक्ने समय हो। बुद्धि भ्रमित हुन सक्छ। कामहरूलाई दोहोर्याएर गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्ने समय रहेको छ। कुनै अप्रिय खबरले मनलाई खिन्न गराउन सक्ने समय पनि हो। नोकरी काम कार्यको क्षेत्रमा आज केही गल्ती भइदिन सक्छन्। अन्जानवश भए पनि त्यो कुरामा आफू सजग रहेर सावधानी रहेर बढ्नुपर्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्ने समय हो। कुनै पनि हिसाबको गडबडीले गर्दाखेरि समस्यामा पर्न पनि सकिन्छ। यो कुरामा विशेष ध्यान दिनुपर्नेछ। ऋण लेनदेनको कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नु भएमा दिनलाई राम्रो बनाउन सकिन्छ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा सजग भएर बढ्नुहोला। आज तपाईँको पारिवारिक सम्बन्धको कुरामा समस्याहरू रहन सक्छन्। समस्याहरूलाई सुधार गर्नका लागि आफू जागरुक बनेर बढ्नुपर्ने स्थिति देखा पर्न सक्ने समय पनि हो। आज प्रेम र वैवाहिक सम्बन्धमा सानातिना गल्तीले पनि भावनात्मक रूपमा केही ठेस लाग्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आलसीपनको महसुस गर्न सक्ने समय हो। स्वास्थ्यमा केही गडबडी देखा पर्न सक्छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा विचार पुर्याएर बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर। इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 7औं भावमा रहेको छ। आज धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज जीवनशैलीमा केही निखारपनको अनुभूति गर्न सक्ने समय हो। व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ। अरूबाट व्यक्तित्वको प्रशंसा प्राप्त गर्न सकिने समय रहेको छ। आज भौतिक वस्तु र शौखिन कुराहरूमा पनि मन जान सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउनका लागि दिन सकारात्मक बन्नेछ। साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग मिल्ने हुँदाखेरि उत्साह बढ्न सक्ने समय हो। तपाईँका रोकिएका अधुरा काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्नका लागि दिन सकारात्मक बन्नेछ। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय हो। कोही चिर परिचित व्यक्तिसँगको भेटघाट आज दिन केही लाभदायी पनि बन्न सक्छ। भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय हो। आज परिस्थिति अनुकूल बनाउनका लागि सकारात्मक व्यवहारमा तपाईँले आफूले पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आफूभित्र रहेको थोरै हेलचेक्राइपनलाई भने तपाईँले कमी गर्ने कोसिस गर्नुहोला। पूर्ण एकाग्रतासँग आफ्नो जिम्मेवारीप्रति ध्यान केन्द्रित गरेर बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज कार्य वातावरणलाई सकारात्मक रूपमा अगाडि बढाउन सक्ने समय हो। व्यवसाय वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा वृद्धि गर्दै बढ्न सक्ने समय हो। दैनिकी आय इन्कममा पनि सुधार ल्याउन सकिने समय रहेको छ। काम व्यापारको सिलसिलामा वा मनोरञ्जनात्मक कुराहरूमा केही यात्रा पनि हुन सक्ने समय रहेको छ। तपाईँको व्यावसायिक दैनिकी आय इन्कममा अझ सुधार गर्दै बढ्न सक्ने व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय पनि रहेको छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय हो। पारिवारिक साथ सहयोग जुट्नेछ। प्रेम जीवनमा विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय हो। भौतिक सुख सुविधा घुमफिर हुन सक्ने समय छ। आज रमाइलो गर्ने कुरामा सामान्य खर्च हुन सक्छ कि त्यो कुरामा विचार पुर्याउनुहोस्। विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय हो। स्वास्थ्य पक्ष आज सकारात्मक बन्नेछ। समग्रमा तपाईँका लागि दिन राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव 6औं भावमा रहेर आज वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको कुनै पनि सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरू अधुरै थियो भने त्यो कार्यहरूलाई पुरा गरेर बढ्न सकिने समय रहेको छ। आज तपाईँको लगनशीलतामा तपाईँका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। आज कुनै पनि काम कार्य व्यावसायिक आर्थिक पक्षमा निर्णय लिने कुराहरूमा अरूमा धेरै विश्वास भर पनि नगर्नुहोला। आज आफूले सही निर्णय लिएर बढ्नुपर्ने समय रहेको छ। तपाईँ आफैमा पुरुषार्थीपन बढ्न सक्ने समय हो। सबैलाई उछिन्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने मौका जुट्न सक्ने समय पनि हो। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कामप्रतिको रुचि बढ्न सक्ने समय हो। आज केही भाग्यले साथ दिन सक्छ, अवसर पनि जुट्न सक्छ र पनि आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्ने क्रममा केही चुनौतीको सामना गर्नुपर्ने स्थिति बन्दिन सक्ने समय हो। चुनौतीको सामना गर्न पछि नहट्नुहोला। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सकिने समय रहेको छ। आज सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने यी कुराहरूमा पनि केही सुधार आउन सक्ने, केही शुभ खबर मिल्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै बन्नेछ। कार्य गोपनीयताका कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। तपाईँको कडा मेहनतले व्यावसायिक प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। केही नयाँ कन्ट्र्याक्टहरू प्राप्त गर्न सक्ने समय रहेको छ। लगानीका लागि केही अवसरहरू जुट्न सक्ने समय पनि हो। आय आम्दानीलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। सामान्य आर्थिक खर्चहरूका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ। आज सामाजिक काम कार्यको क्षेत्रमा बढ्न सक्ने समय हो। पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यमा मात्र व्यस्त नभएर प्रेम र वैवाहिक सम्बन्धका लागि
थोरै समय छुट्याएर बढ्नु राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई सुधार गर्दै बढ्न सक्ने समय हो भने केही यात्राहरू हुन सक्ने समय छ। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह्यो। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव 5औं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँको कार्य गर्ने शैलीमाथि अन्य व्यक्तिहरूमा विश्वास बढ्न सक्ने समय रहेको छ। तपाईँको विशेष काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय पनि हो। आज खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज तपाईँको कार्य वातावरण अनुकूल बन्न सक्ने समय हो भने आज केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। निकट भविष्यलाई राम्रो बनाउने कुराहरूमा केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने, मेहनत बढ्न सक्ने समय पनि रहेको छ र तपाईँको आज केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो। कर्मचारी वर्गहरूका लागि आफैमा धैर्यतापन, लगनशीलतापन क्रमशः बढ्दै जाने हुँदाखेरि आज यही कुराले केही अवसर दिलाउन सक्ने समय रहेको छ। शरीरमा फुर्तीपनको महसुस गर्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा कुनै पनि समस्या, तनावहरू, जन्जिरहरू थिए भने त्यो समस्याबाट बाहिर फुत्कन सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन महसुस गर्दै बढ्न सक्ने समय हो भने आज सेवामूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने देखिन्छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आर्थिक क्षेत्रमा केही खुसी मिल्दै जान सक्ने, सुधार हुँदै जान सक्ने समय रहेको छ भने ईर्ष्या गर्ने व्यक्तिहरूलाई पछि पारेर आफू अग्रसर रहन सक्ने समय हो। केही शुभ खबर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा आज एकअर्कामा केही साथ सहयोगको भावना बढ्न सक्ने, एकअर्कामा निकटपनको अनुभूति गर्न सक्ने समय हो भने आज परिवारसँग घुलमिल भएर बढ्दाखेरि केही खुसी प्राप्त गर्न सकिने समय रहेको छ। प्रेमी वर्गहरूका लागि आज प्रेमीको भावनात्मक मागहरू पूरा गर्नका लागि दिन सकारात्मक बन्नेछ। यही कुराले खुसी दिलाउन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको रुचि बढ्नेछ। गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। मनोरञ्जनात्मक कुराहरूमा सरिक हुन सकिन्छ। स्वास्थ्य पक्ष तपाईँको सबल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह्यो। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कृषि, पशुपालन तथा घरेलु काम कार्यको क्षेत्रमा प्रवृत्त हुन सक्ने समय रहेको छ। यी काम कार्यको क्षेत्रबाट केही फाइदा मिल्न सक्ने समय हो। केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपनले केही व्यक्तित्वमा सुधार गर्ने अवसर जुट्न सक्ने समय रहेको छ। आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सकिने समय पनि हो भने तपाईँको काम कार्यको क्षेत्र मध्यम रहन सक्ने, आय आम्दानी पक्ष पनि मध्यम रहन सक्ने समय रहेको छ। आज धेरै अरूबाट साथ सहयोग लिनुभन्दा पनि आफ्नो निर्णयहरूलाई प्राथमिकतामा राखेर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। मेहनत अनुसारको परिणाम प्राप्त गर्न सकिने समय हो भने आज कुनै पनि काम कार्य व्यावसायिक क्षेत्रलाई लिएर समस्याहरूप्रति चिन्ता गरिराख्नु भएको छ भने त्यो चिन्ता तनावले दिन खल्लो बनाउन सक्छ। त्यो कुरामा धेरै ध्यान पनि नलिनुहोला। सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको सामान्य काम कार्यको क्षेत्रमा केही समय व्यतीत गर्नुपर्ने दिन बन्न सक्छ। गर्नुपर्ने योजना अनुसारका कतिपय कार्यहरू अधुरै रहन सक्ने समय हो। आज पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट तपाईँलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि केही सङ्घर्ष गर्नुपर्ने समय हो। काम कार्यको वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुलाले दिएको सरसल्लाह अनुसार गरेको काम कार्यहरू राम्रो बन्न सक्ने समय पनि हो। व्यवसायी वर्गहरूका लागि आज नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति लाभदायी भने नबन्न सक्छ। निर्णय गर्ने कुराहरूमा मन दोधार रहन सक्ने समय हो। आफन्त बन्धुबान्धवमा केही वैमनस्यताहरू रहन सक्छन्। पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ।
गृहिणी वर्गहरूका लागि व्यवहारिक कुरामा भने केही सुधारको महसुस गर्न सक्ने समय हो। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि आजको दिन सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी महसुस गर्न सक्ने समय हो। अध्ययन पक्ष त्यति राम्रो नबन्न सक्छ। स्वास्थ्य खानपानका कुरामा सजग रहेर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि जोस जाँगर प्रशस्त रहन सक्ने समय छ। काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय हो। कर्मफल प्राप्त हुनाले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको शैलीद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने दिन रहेको छ। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग केही भेटघाट वा वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि हो। प्रभावशाली व्यक्तिहरूसँग आज केही प्रतिस्पर्धामा उत्रनु परे तापनि तपाईँको मेहनतले सफलता प्राप्त गर्न सकिने समय रहेको छ। परिश्रम अनुसार धन आर्जन गर्न सकिने समय हो। प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने समय रहेको छ। जटिल र कठिन कार्यहरूलाई समेत तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्रमा आफ्नो योजना अनुसार अगाडि बढ्न सकिने समय पनि रहेको छ। आफैमा आत्मविश्वास रहन सक्ने समय हो, तर थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा केही राम्रो सुरुवात गरेर बढ्न सक्ने समय हो। थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने समय रहेको छ। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने, तपाईँका कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षमा सकारात्मक बन्नेछ। दाजुभाइ दिदी बहिनीसँगको सम्बन्धमा केही आत्मीयतापन महसुस गर्न सक्ने समय पनि हो। प्रेम जीवनमा नजिकताको आभास बढ्न सक्ने समय रहेको छ। आज प्रेमीको भावना बुझेर बढ्न सक्ने, केही सहयोगी भावनाका साथ बढ्न सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर कायम रहन सक्ने समय रहेको छ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आर्थिक समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय हो। मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने समय पनि हो। आज लगानीको क्षेत्रबाट केही प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले साथ दिन सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँको स्वस्थ शरीरले काम गर्न समय जुट्न सक्ने समय पनि हो। बोलीमा सकारात्मक प्रभाव बढ्नेछ। व्यावहारिक कुराहरूले गर्दाखेरि अरूको मन जित्न सक्ने र आफ्नो कामहरू सफल बनाउन सक्ने दिन रहेको छ। शुभचिन्तकहरूबाट सरसल्लाह सुझावहरू प्राप्त गर्न सकिने समय हो। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सकिने समय रहेको छ। आज तपाईँको कार्य वातावरणलाई सकारात्मक बनाउँदै आफ्नो अनुकूलमा अगाडि बढ्न सक्ने समय हो। तपाईँको व्यावसायिक प्रगतिका लागि, व्यावसायिक अधिक प्रचार प्रसार गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज केही नयाँ सम्पर्कहरू स्थापित गर्दै बढ्न सक्ने समय हो। व्यावसायिक सट्टापट्टाको कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक बन्ने
बन्नेछ। व्यावसायिक पक्षमा सफलता मिल्न सक्ने, धनको सदुपयोग हुन सक्ने समय पनि हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन सकारात्मक बन्नेछ। कुनै क्षेत्रमा तपाईँको धन फसेको छ भने त्यो फसेको धनलाई उठाउनका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन राम्रो हो। आर्थिक खर्च नै भए पनि लगानी गर्ने कुरामा वा राम्रो काम कार्यको क्षेत्रमा हुन सक्ने समय रहेको छ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने, केही रमाइलो हुन सक्ने समय रहेको छ। आज सम्बन्धको पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। प्रेम जीवन, वैवाहिक सम्बन्धमा आज केही ऊर्जा महसुस गर्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। माया प्रेममा सामिप्यता पनि बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति गर्दै बढ्न सक्ने समय हो। ज्ञानलाई निखार गर्दै बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। ग्रीन चन्द्रमाको गोचर भेद अनुसार हजुर समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरुको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।